आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम बुधराइज को यो नया श्रृंखला में हार्दिक स्वागत छ। म कपिल गेवाली। हामीले प्रत्येक दिन फरक विषय र फरक पात्र का साथ में यही समय में आउने गर्छौं र आज हामीले रूपन्देहीमा नेकपा माओवादी केन्द्र को पछिल्ला गतिविधि का विषय में बड़ी केन्द्रित रहने छौं। खासगरी यो नाम परिचित नाम भए पनि अहिले जिल्लामा नया संरचना निर्माण भइरहेको छ। खासगरी बीच में विभिन्न बाधा व्यवधान का बीच में पनि अदालत त्यसैगरी निर्वाचन आयोग का विभिन्न निर्णयहरुका कारणले नेकपा छुटिएर अहिले एकातर्फ नेकपा एमाले भएको छ, अर्कोतर्फ नेकपा माओवादी केन्द्र, यी दुई धार छुट्टा छुट्टै अवस्थामा आफ्नो बाटोमा छन् र यही विषयमा आज हामी बढी केन्द्रित रहनेछौँ र कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्र रूपन्देहीका संयोजक नारायणजी सिंह निर्मल। स्वागत छ निर्मलजी। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। अब तपाईहरुको पार्टीको नाम त निकै पुरानो हो तर अहिले खासगरी नयाँ संरचना निर्माण गर्दै हुनुहुन्छ शून्यबाट। रूपन्देहीमा कसरी पार्टी शून्यबाट निर्माण गर्दै हुनुहुन्छ? अब यसलाई शून्यता भन्दा पनि हाम्रो पार्टीको संरचना पुरानै छ। त्यो पुरानो संरचनालाई अहिलेको पार्टी केन्द्रले बनाएको नयाँ विधान अनुसार हामीले पुनर्संगठित गरिरहेका छौँ। जिरोबाट भन्न मिल्दैन किनभने संरचना हाम्रो पुरानै पार्टीको संरचना छ। अहिले मात्रै अहिलेको हाम्रो पार्टीको विधानले प्रादेशिक संरचना अन्तर्गत संगठनलाई लगेको हुनाले हामी त्यो संरचना अन्तर्गत साथीहरूलाई हामीले सेट गर्दैछौँ। संरचना भनौँ, संरचना हामीले यसरी व्यवस्थित गर्दैछौँ भन्नुपर्छ। संहिताको मोडलमा जाँदै हजुर एकदम संहिताकै मोडलमा हामीले प्रादेशिक संरचना अन्तर्गत हामीले संहिताको मोडलमा हामी किनभने हामीले चाहिँ संविधान हाम्रो संहितामा गएको छ भने त हाम्रो संरचनाहरूलाई पनि त्यसमा लाँदाखेरि मात्रै त्यो मेल खान्छ भन्ने हाम्रो ठहर पनि हो पार्टीको। त्यस अनुसार हामीले संघीय संरचना अन्तर्गत पार्टीका हरेक संरचनालाई हामीले व्यवस्थित गर्दैछौँ। जस्तो अब रूपन्देहीको कुरा गर्दाखेरि पार्टीको तपाईँ अब विभिन्न नेतृत्वमा पनि रहनु भयो तर अहिले चाहिँ जिल्ला संयोजकको नेतृत्व पाउनु भएको छ, जिम्मेवारीमा हुनुहुन्छ। हजुर। खास गरी अब पार्टी निर्माणका लागि तपाईँहरूले अहिले के गरिराख्नु भएको छ, नयाँ विधान अनुसार अगाडि बढ्ने पनि यहाँहरूले प्रतिबद्धता जनाइराख्नु भएको छ। हजुर। कस्तो छ अवस्था? तपाईँ सन्तोषजनक हुनुहुन्छ रूपन्देहीको नेकपा माओवादी केन्द्रको अवस्था देख्दा? एकदम सन्तुष्ट म, किनभने यसमा असन्तुष्टि हुनुपर्ने विषय केही पनि छैन। हजुर। किनभने हाम्रो विचार, हाम्रो आस्था मा जो हामी अडिग छौँ, जो हामीले हिजोको 17,000 को बलिदानीबाट प्राप्त गरेको यो परिवर्तनका निम्ति त्यसलाई राइज गर्ने सन्दर्भमा रूपन्देहीका जनतालाई त्यो विषयलाई उजागर गर्ने कुरामा हामी लागेका छौँ। त्यसमा असन्तुष्टि हुनुपर्ने विषय केही छैन। जनताहरूले के भन्छन्? खास गरी नेकपा माओवादी केन्द्र कुनै बेला पहिलो दल बनेको थियो, यसो सम्झिँदाखेरि तपाईँहरूलाई पनि आश्चर्य लाग्ने अवस्थामा पनि पुगिसक्यो पार्टी। तर पार्टीलाई दीर्घकालीन बनाउनका लागि, सङ्गठन मजबुत बनाउनका लागि नेतृत्व तहको कमी कमजोरी देख्नुभयो कि कार्यकर्ताहरू तितरबितर हुनुको कारण चाहिँ के होला? यो विषयलाई अब धेरैवटा यसलाई यहाँ मात्रै भन्दा पनि यसलाई हामीले कम्युनिस्ट आन्दोलन हिजो 2006 सालमा जन्मेको कम्युनिस्ट पार्टीबाट बहस सुरु गर्नुपर्छ। यसका विभिन्न सङ्घर्षहरू, विभिन्न उतार चढावहरू कम्युनिस्ट आन्दोलनभित्र देखिए, त्योबाट हेर्दाखेरि कम्युनिस्ट आन्दोलनभित्रको विषयलाई हेर्दा हामी त्यो विचारमा अडिग छौँ भन्ने लाग्छ हामीलाई। यद्यपि यहाँका कतिपय कम्युनिस्ट आन्दोलनभित्र देखिएका अवसरवादी, दक्षिणपन्थी जो प्रवृत्तिहरू हाबी विभिन्न चरणमा हाबी हुँदै गएका छन् त्यसको मार कहीँ न कहीँ जनतालाई त परेकै छ, तर हामी त्यो आस्था र विचारबाट हामी विचलित छैनौँ भन्ने कुरा हाम्रो बुझायो। जस्तो अब 60-64 सालदेखि यतापट्टि माओवादी केन्द्र चाहिँ आफ्नो शक्ति स्थापना अथवा स्थापित हुन नसक्ने, कुनै पार्टीसँग जोडिएर निर्वाचनमा जानुपर्ने, एक्लै निर्वाचन नलड्ने, किन यस्तो हुन पुग्यो? पहिलो दलबाट हुँदाहुँदै अहिले यो अवस्थामा आइपुग्यो नि, समीक्षा गर्नु पर्दैन? होइन, यो विषय कस्तो छ भन्दाखेरि एउटा तपाईँले भने जस्तो अति कतिपय बुझाइ छ, तर सन्दर्भ र विषय त्यो होइन। किनभने हामीले 10 वर्षको जनयुद्धभन्दा पहिला हामीले के भनेका थियौँ भने हाम्रो माओवादी पार्टी किन जन्मियो भन्दा हामी के भन्छौँ भन्छ भने र आमलाई बुझ्न के भन्न चाहन्छु भने
नेपालको आम नागरिक नागरिकको दर्जा पाउनु पर्यो. हिजोको जुन राजतन्त्रात्मक व्यवस्था थियो अथवा हिजोको 46 सालको संविधान थियो त्यसमा त नागरिकलाई त नागरिक भनिए थिएन नि, किनभने सार्वभौम अधिकार जनतामा थिएन नि त. हामीले के भन्यौँ भन्दा सार्वभौम अधिकार जनतामा निहित हुनुपर्छ, नागरिकको दर्जा हामीले पाउनुपर्छ. नागरिकको दर्जा पाइसकेपछि राज्यबाट घाँसबास कपास रोजगार शिक्षाको ग्यारेन्टी गर्नुपर्छ भन्न हामीले माग उठाएका हौँ नि त. त्यो माग हामीले राज्यका त्यति बेला हामीले चाहिँ युद्ध सुरु गर्नुभन्दा पहिला, सायद इतिहास सबैलाई थाहा छ, हाम्रो बाबुराम भट्टराई अहिले हाम्रो पार्टीमा हुनुहुन्न को नेतृत्वको 40 बुद्धे माग त हामीले राज्यका लिएर गएको हो नि त. यो माग यदि राज्यले पुरा गर्दैन भने हामी सशस्त्र क्रान्ति गर्छौँ भन्न हामी राज्यसँग भनेको कुरा हो नि त. विभिन्न जाति क्षेत्र लिङ्ग वर्ग सामाजिक न्यायका निम्ति अधिकार पाउनुपर्छ भन्ने मागसहित हामीले जनता सुरुवात गरेका हौँ नि त. यो कुराको बुझाइ हुन जरुरी छ. यो बुझाइलाई कहीँ न कहीँ अनर्गल प्रचार जो गरिएको छ त्यसले बुझाइमा एकरूपता ल्याउन सकेको छैन. यसले कहीँ न कहीँ फेरि यसले असर पार्ने कुरा स्वाभाविक नै छ. र हामी के भन्छौँ भन्दा माओवादीले उठाएका राजनीतिक एजेन्डा मुद्दाहरूलाई एकपटक सबैले अध्ययन गर्न जरुरी छ. 10 वर्षको जनयुद्ध सीमित स्वार्थ निम्ति हो त, र सत्तामा जान मात्रै हो त. हिजोको 46 सालको संविधानलाई मा आज हामीले जति पनि प्रगतिशील संविधान मानेका छौँ होइन, जाति क्षेत्र लिङ्ग वर्ग अधिकार समेट्ने गरी जो हामीले दर्ज गरेका छौँ, यो परिवर्तन माओवादी एजेन्डा होइन र हो नि त. यो बुझाइलाई नेपालका संसाधनभित्रै कतिपय दशरूपति अवसरवादी स्वेच्छाचारी जो प्रवृत्ति देखा पर्यो त्यसले यो विषयलाई चाहिँ अनगर प्रचारका हिसाबले जो जनताको बिचमा भ्रम जो फैलाएको छ त्यसले कहीँ न कहीँ फेरि असर गरेको छ. र हामी निरन्तर त्यो अनगर प्रचार त्यो भ्रमलाई हामीले चिर्ने कोसिस बराबर हामीले गरेकै छौँ. अब खास गरी माओवादी तत्कालीन अवस्थामा निकै बलियो शक्तिको रूपमा थियो, तर पछि 5-7 वटा टुक्रा पर्यो. खास गरी अब हामीले सम्झिँदाखेरि वैद्यलाई सम्झिन सक्छौँ, प्रचण्ड, विप्लव, बाबुराम सबै आफ्नो धारमा हुनुहुन्छ, अहिले फरक फरक दलमा हुनुहुन्छ. उहाँहरू एकै ठाउँ एउटै मोर्चा भएर आन्दोलन गर्दाखेरि देशले एउटा परिवर्तन पायो, तर परिवर्तन पछाडि त्यसलाई कार्यान्वयनको चरणमा लैजाने बेलामा उहाँहरू फरक फरक ढङ्गबाट अघि बढ्नुभयो. यसले गर्दा तपाईँको पार्टी अथवा देशले नै हजुर कस्तो खालको अप्ठ्यारो भोग्नु पर्यो? होइन, त्यो एउटा सहीसँग एउटा पार्टीबाट फुट्ने कुरा राम्रो कुरा होइन, तर हामी यो विचारमा अडिगै छौँ. तर वैद्य, बाबुराम, बिलोप कमेन्टहरूले यो कुरा बुझ्नु भएन. जुन हिसाबले हामीले जुन परिकल्पना गऱ्यौँ, जो परिकल्पनाका साथ हामी जनयुद्ध सुरुवात गऱ्यौँ हजुर, त्यो विषयलाई उहाँहरूले पछि आएर अर्कै ढङ्गले बुझ्नु, जसले चाहिँ यो सम्भव छैन भन्नुभयो, हामी छुट्टी गर्छौँ भन्नुभयो, यो के हो त भन्दाखेरि उहाँहरूले विषयवस्तुलाई ठिक ढङ्गले बुझ्न सक्नु भएन, त्यस कारण पार्टी फुट्यो. तर हामी जुन सङ्कल्पका साथ आएका छौँ हामी त्यो सङ्कल्पमै छौँ. र कहिले पनि हाम्रो पार्टी कम्युनिस्ट विरहत कम्युनिस्ट एकताकै पक्षमा छ. फेरि अहिले पनि हामी भनेको हाम्रो अध्यक्षले भनिरहनु भएको छ, हामी एकताकै विरोधी होइनौँ. तपाईँ हेर्नु सुरुदेखि नै हेर्नुभयो भने एकताको विरोधी हाम्रो पार्टी अथवा अध्यक्ष प्रचण्ड होइन. तर जसले जसरी बाबुराम भट्टराई, वैद्य, विप्लवहरूले जुन ढङ्गले बुझ्नुभयो त्यसरी सम्भव हुने पनि छैन. र हामीलाई के आशा र भरोसा कहाँ छ भन्छ भने यो टिम फेरि एक ठाउँ हुन्छ, हुन जरुरी छ. किनभने जुन परिवर्तनमा आज हामी छौँ, सङ्घीयतामा छौँ, धर्मनिरपेक्षतामा छौँ, राजतन्त्रको अन्त्य गऱ्यौँ, यसको बचाउको निम्ति पनि यसको समस्याको निम्ति पनि हामी एक ठाउँमा हुन जरुरी छ. यो बुझ्न जरुरी छ. यो अब निर्वाचनका बेलामा शक्ति कमजोर भएका बेलामा सबै तपाईँहरू जो जो टुक्रिराख्नु भएको छ ध्रुवीकरण भयो भने जनतामा जान सजिलो होला, भोट धेरै आउला भन्ने हो कि निर्वाचन विशुद्ध निर्वाचन मात्रै हो? विशुद्ध निर्वाचनको लागि मात्र पनि विषय होइन हो. योलाई यो देशको समृद्धिका निम्ति, यो देशको विकासका निम्ति यो जरुरी छ. हुन त नेपालको राजनीतिक परम्परा जो चलेको छ त्यसले चुनावमा अलिक बढी केन्द्रित हुने कुरा परम्परावादी कुरा हो, यो हुनु नै पर्यो. तर हाम्रो सन्दर्भ त्यो होइन,
चुनाव का निम्ति हामी चाहिँ फेरि के हुन्छ भन्ने सन्दर्भ मात्र विषय होइन, एकदमै यो पनि एउटा विषय हो, तर यही मात्र मुख्य विषय होइन। हामी निरन्तर एकता चाहन्छौँ, कम्युनिस्ट पार्टी एकता गर्न चाहन्छौँ। हामी ती एकता गर्ने उद्देश्यका साथ पनि त हो नेकपा एमालेसँग पार्टी एकता गरेको। यदि त्यसको विरोधी हुन्थ्यौँ भने त पार्टी एकता गर्थेन। एमालेसँग पार्टी एकता गर्नु चाहिँ गलत थियो कि ठिक थियो, के लाग्छ? होइन, यो देशका निम्ति सही थियो, कम्युनिस्ट पार्टीका निम्ति ठिक थियो, तर त्यसलाई जुन हिसाबले हामीले बुझ्यौँ, यसलाई हामीले के चाहन्थ्यौँ भन्छ भने, नेपालको बहुसङ्ख्यक नेपाली जनताले कम्युनिस्ट एकताको पनि चाहना र त्यो एकताको तागतले हामीले समाजवादी व्यवस्था निर्माण गर्नलाई सजिलो हुन्छ भन्ने पनि त हो। यस अर्थमा हामीले पार्टी एकता हामी आफैले गरेका हौँ, यो भ्रम नपरोस्। नेकपा एमाले नेकपा माओवादी केन्द्र बिच पार्टी एकता कसले गर्यो भन्दा हामीले गर्यौँ। हाम्रो अध्यक्ष प्रचण्डको प्रस्ताव हो, यो केपी ओलीको प्रस्ताव होइन। किन गर्यौँ भन्दा, यो देशको जुन हामीले संविधान हामीले 10 वर्ष जनयुद्धपछि त्यसको जगमा 1973 आन्दोलनपछि जो परिवर्तन ल्यायौँ, त्यो परिवर्तनलाई संरक्षण गर्ने कुरा, रक्षा गर्ने कुरा, संविधान जो हामी प्रगति संविधान बनायौँ त्यसको कार्यान्वयनको कुरा र देशलाई समृद्ध र विकासतिर लानका निम्ति एउटा ताकत बनाउन खोज्यौँ हामीले। तर केपी ओलीले जुन हाम्रो दक्षिणपन्थी सोच, त्यो स्वेच्छाचारी जो खालको प्रवृत्ति देखा पर्यो, जो प्रतिगमन हुन पुग्यो, हामीले देशलाई समृद्ध लान चाह्यौँ यो तागतले, तर केपी ओलीको प्रवृत्तिले देशलाई अझै तपाईँको चाहिँ अध्ययारोमा प्रतिगमनतिर जो धकेल्ने स्वाभिमानका विरुद्ध जो लान खोज्नुभयो, जो यो परिवर्तनलाई नामेट पार्न खोज्नुभयो, त्यो एउटा सङ्घर्ष हामी सबैले देख्यौँ बुझ्यौँ। त्यो सङ्घर्ष हो, त्यो सङ्घर्षले फेरि आज हामी यो ठाउँ पुगेका छौँ। नेकपा आज दुईवटा मात्र तिनवटा पार्टी बनेको छ, यो देशका निम्ति राम्रो कुरा होइन, तर यसका निम्ति फेरि पक्षमा उभिनै कुरा त फेरि हामी उभिनै पर्यो। र यो विषयलाई नेपाल म के भन्न चाहन्छु भने, नेपालका हरेक बुद्धिजीवी, शिक्षक, मानवाधिकारवादीले यो कुरा बुझ्न जरुरी छ। नेपाली कम्युनिस्ट आन्दोलन 6 सालदेखि यहाँसम्मको अध्ययन गर्न जरुरी छ। म राजनीति विशेषज्ञहरूलाई पनि भन्छु, साँच्चै नेकपा एमालेको ट्रेन, नेकपा माओवादीको ट्रेनलाई के हामी सत्यताका आधारमा बस गर्न सक्छौँ? यो गर्न जरुरी छ। हामी कुनै पार्टी विशेष कुरा होइन, राजनीति विश्लेषक हुनुहुन्छ, तपाईँको विश्लेषकहरू हुनुहुन्छ, मानवतावादीहरू हुनुहुन्छ, पत्रकार, शिक्षक, बुद्धिजीवी सबैले एकपटक यो विषयलाई 10 वर्षको जनयुद्धले नै यो परिवर्तन ल्याएको हो भन्ने कुरा जबसम्म विश्लेषण गरिँदैन तबसम्म देशमा यो खालको समस्या आइ नै रहन्छ। के नेकपा एमालेको दस्तावेजमा अथवा चाहिँ डकुमेन्टमा यो विषय छ त, परिवर्तनको कुरा, संहिताको कुरा अथवा चाहिँ संहिताको कुरा, धर्म निरपेक्षताको कुरा, सामाजिक न्यायको कुरा कोही छ त, समावेशको कुरा कोही छ त कसको दस्तावेजमा? त्यो त हाम्रो दस्तावेजमा छ। यो कुराको बुझाइको एकरूपता जब हुँदैन, देशले दुःख त पाउँछ त। तपाईँहरूले सुरुमा ल्याएको एजेन्डा हो, तर पछि सबै दलले स्वीकार्य हो नि त, एजेन्डा त सबै दलले स्वीकारेर न परिवर्तन भएको हो। त्यो त हामी एकातिर सात राजनीतिक दल एकातिरबाट संयुक्त समझौता गिरिजा प्रसाद कोइरालासँग नेपाली कङ्ग्रेससँगै समझौता गऱ्यौँ, तर उठानका हिसाबले मैले भन्न खोजेको एजेन्डा उठानका हिसाबले त हामीले गऱ्यौँ नि, त्यो मात्र एक ठाउँमा आउनु पऱ्यो त बुझाइ। हाम्रो भनेको कुरा त्यहाँनिर हो, हामीले उठाएका मुद्दा कि त बेठी छन् भन्नु पऱ्यो, संहिताको कुरा बेठी छ भन्नु पऱ्यो, समावेशीको मुद्दा बेठी छ भन्नु पऱ्यो, धर्म निरपेक्षताको कुरा बेठिक भन्नु पऱ्यो, सबै जाति क्षेत्र लिङ्ग वर्गलाई अधिकार दिएको कुरा दिने कुरा जो उठायौँ हामीले, एकात्मक राज्य व्यवस्थालाई हामीले गाउँ गाउँमा ल्यायौँ, यो कुरा बेठिक भन्नु पऱ्यो, अन्त यो त हो त आखिर फेरि। तर अब संहिताको प्र्याक्टिसको हिसाबले हेर्दाखेरि त अब आम नागरिकहरूले संहिता अब आर्थिक हिसाबले पनि व्यावहारिक हिसाबले पनि ठिक छैन भन्न थाले, किनभने उनीहरूले त्यहाँबाट कुनै रिजल्टै पाउन सकेनन्, अथवा चाहिँ नेतृत्वकर्ताहरूले नै संहितालाई गलत ढङ्गले प्रयोग गरे। यो किन भयो, तपाईँहरूको एजेन्डा यति असफल हुने कारण के हो? होइन, असफल भन्दा पनि असफल बनाउने प्रयत्न गरिएको छ। अहिले संहिताको जुन मोडल हाम्रो देश गएको छ,
यो संहिता अनुसार प्रदेश सरकारका जति पनि अधिकारहरु छन् हजुर त्यो अधिकार नदिएपछि त यो त जनता अफिसर गरेको काम नभएको कुरा सत्य हो यो केन्द्रीय सरकारले तत्कालीन केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो एउटा हामीले भन्न खोजेको कि यसको मर्म के हो भन्छ भने संहिताको मर्म के हो भन्दा नेपालका हरेक नागरिकको राज्यमा पहुँच भन्ने हो नि त्यसको मूल मर्म त काठमाडौँको सिंहदरबारलाई हामीले गाउँमा ल्याउने कुरा त विकासको कुरा हो नि जसले नेपालका हरेक नागरिकको त्यहाँ पहुँच भन्ने हो नि त हाम्रो चाहना तर त्यो अनुसारको परिभाषा गर्न सकिएन गरिएन किन गरिएन भन्दा गणतन्त्रको लागि लडेको केपीओली त भएन लडेको त हामी विडम्बना कहाँ छ भन्दा चाहिँ जसको विचार त्यो नेतृत्व हुनुपर्थ्यो तर यहाँको सन्दर्भमा त्यो बनेन हामी तपाईँको चाहिँ गणतन्त्रका निम्ति संहिताका निम्ति लडेका मरेका घाइते भएका मान्छे हामी बाहिर छौँ जुन गणतन्त्र यो परिवर्तनको विरोधी मान्छे त सत्तामा छ भइदियो त्यो त्यसको परिभाषालाई ठिक ढङ्गबाट नगर्दाखेरि जनतामा चाहिँ त्यो खालको के हो भनेर जस्तो प्रश्न स्वाभाविक रूपमा जन्मिएको छ र हामीले यसलाई ठिक मर्म अनुसार हामी चाहेको कि सर हरेक नागरिकको राज्यमा पहुँच पुगोस् हजुर विकासका पनि विकास समिति जाँदाखेरि चाहिँ त्यो पनि पहुँच पुगोस् हामीले हिजो हाम्रो घर अगाडिको बाटो बढ्न हामी काठमाडौँ जानुपर्छ नि त सिन्दरबारमा आज जानु पर्दैन आज त गाउँपालिकामा अथवा वडा कार्यालयमा गए त पुग्छ त यो त पहुँच हो नि यो त हामीलाई सजिलो हो नि त यो मर्मलाई चाहिँ बुझ्न जरुरी छ र बुझाउन जरुरी छ भन्ने हामीलाई लाग्छ जस्तो अब स्थानीय सरकारको विषयमा त त्यति धेरै टिप्पणीहरू आम नागरिकहरूले गर्दैनन् किनभने नागरिकसँग जोडिने सरकार भनेकै स्थानीय सरकार सङ्घीय सरकारभन्दा पनि स्थानीय सरकार तर प्रदेश सरकारको विषयमा धेरै टिका टिप्पणीहरू प्रश्नहरू आलोचनाहरू बजारतिर उठ्न थालेका छन् यो बहस पनि सुरु भएको छ खास गरी प्रदेश सरकार आम नागरिकसँग जोडिने काम गर्न सकेन अथवा यही लुम्बिनी प्रदेशकै कुरा गर्दाखेरि सरकारको झन्डै 4-4.5 वर्षको यो विगत हेर्ने हो भने एकजना नागरिक प्रदेश सरकारको कार्यालय कहाँ छ भन्ने पनि उहाँहरूलाई जानकारी छैन थाहा छैन किनभने त्यहाँ कामै पर्दैन कि त्यो हिसाबले चाहिँ यो बेकारको रहेछ भन्ने खालको उहाँहरूको बुझाइ छ यसलाई चाहिँ सही हो भन्ने बुझाउनका लागि दलहरू किन सकेनन् भन्ने मेरो प्रश्न ठिक हो यो नेपालको लागि संहिता आफैमा नयाँ मोडेल पनि हो योभन्दा पहिला यो मोडेल थिँदा पनि थिएन त्यसको व्यवहारिक अथवा चाहिँ अभ्यास भएको विषय पनि होइन यो आफैमा नयाँ पनि मोडेल हो त्यस अर्थमा पनि र हामीले यसको चाहना कहाँनिर पनि हो भने केन्द्र प्रदेश र स्थानीय तहको यसको अधिकार यसको काम गर्ने आफ्नो कार्यक्षेत्रहरूलाई ठिक ढङ्गबाट विनियोजन नहुँदाखेरि नतोकिँदाखेरि अलिकति भ्रम जस्तो बनेको कुरा चाहिँ हो तर यसलाई चाहिँ तिन तहको चाहिँ सरकारका गर्ने काम कर्तव्य यता क्षेत्राधिकारहरू जो हुन्छ त्यसको सही ढङ्गबाट चाहिँ बुझाइ नहुँदाखेरि कतिपय भ्रम त हुनसक्छ तर चाहिँ यो तर यो आफैमा नयाँ भएको हुनाले पनि अलिकति के हो भन्ने जस्तो कुरा तर अहिले त धेरै जसो चाहिँ त्यो खालको छरसम्म लाग्दैन हामीले देख्यौँ नि जस्तो सिडिओ साप र प्रदेशको आन्तरिक मामिला कानुन मन्त्रालय होइन तत्कालीन अवस्थामा उहाँहरू बिचको द्वन्द एकदमै ठुलो अब प्रोटोकलको हिसाबले प्रदेश सरकारले मन्त्रीले म ठुलो हो भन्ने अर्कोतर्फ चाहिँ सिडिओले चाहिँ जिल्लाको म हुँ भन्ने खालको त्यो खालको द्वन्द्वका कारणले पनि प्रशासन सञ्चालन गर्नका लागि निकै अप्ठ्यारो भएको अथवा मुद्दा मामिलामा पनि हस्तक्षेप गरेको भन्ने गुनासाहरू सुनिन्थे नि हो त्यो छ कतिपय ठाउँमा त्यस्तो देखिन्छ एकले अर्कोलाई किन नस्वीकार्य त्यो किन भन्छ भने जिल्लाको सिडिओ अहिलेसम्मको मापदण्ड अनुसार केन्द्रले नै हेर्छ हो केन्द्रकै मातहतमा सिडिओ भएको हुनाले त्यो प्रोटोकलको हिसाबले उसले प्रदेश सरकारलाई नमान्ने पनि हुने भन्ने विषय त्यहाँ जन्मिन्छ कि अहिले जिल्ला आफैमा समन्वय पनि छ जस्तो पनि छ तर त्यसलाई अहिले केन्द्रले नै हेर्ने भए हुनाले पनि त्यो अलिकति त्यो प्रोटोकलको हिसाबले कतिपय त्यो बेमेल भयो होला जस्तो लाग्छ र मैले भनिहालेँ चाहिँ यस्ता कतिपय व्यवहारिक कुरा छन् नि त्यो मिल्या छैन प्रदेश केन्द्रको क्षेत्राधिकारहरू जो छ त्यो ठिक ढङ्गबाट नहुँदाखेरि यो समस्या जन्मिएको छ जस्तो अब संयोजकज्यू तपाईँ रूपन्देहीको नेतृत्व गरिराख्नु भएको छ अब नेकपा माओवादी केन्द्रलाई कस्तो खालको पार्टी बनाउँदै हुनुहुन्छ केही रोड म्याप तयार गर्नुभएको छ होला खास गरी नयाँ ढङ्गले अगाडि बढाउनु पर्ने अवस्था पनि छ नाम त पुरानो छ तर संरचनाको हिसाबले सिद्धान्तको हिसाबले विचारको कुरा होला होइन
तपाईहरु अब संगठन निर्माण विचार सिद्धान्त केलाई बढी महत्व दिनुहुन्छ? निर्वाचन पनि आइपुग्दै छ, निर्वाचन पनि आइपुगेको छ। हामीले अहिले संघीयताको ढाँचामा संगठनलाई ढालेका छौँ। हामीले हिजो मात्रै हाम्रो जिल्लाको समन्वय जिल्ला समन्वय समितिको बैठक बसेको छ। संघीयताको मोडमा जाँदाखेरि अहिले अलि बढी कार्यकारी चाहिँ भूमिकामा हामीले पालिकालाई राखेका छौँ हजुर, र हामी समन्वयको भूमिकामा यति बेला छौँ। हामीले संगठन विचार चुनाव सँगसँगैका विषय भइहाले, अहिले हामीले पार्टी केन्द्रले प्रदेशले तोकेअनुसार असोज तिन गते अथवा चाहिँ असोज 13 गतेसम्म हामीले तलका टोल सेल वडा पालिकाको सम्मेलन हामी सक्दैछौँ। र अहिले तत्काल हामीले चाहिँ पार्टी नवीकरण अनि सम्मेलनका तयारी हामी मूलभूतमा यसरी लागेका छौँ। साटिन हिसाबले चुनावका हिसाबले पनि हामीले अब चाहिँ तयारी गरेकै छौँ भन्नुपर्छ। हामीले सँगसँगै जस्तो बनेको छ हाम्रो कार्यक्रमहरू अहिले, र मुख्य रूपमा हामीले अहिले चुनावको सन्दर्भमा गठबन्धनको कुरा आफ्नो ठाउँमा छ। र हामीले अब केही दिनमा हामीले सोह्रवटै गाउँपालिकाका हामी निर्वाचनमा उठ्ने हामी चाहिँ पदाधिकारी पनि हामीले टुङ्गाउँदैछौँ, उम्मेदवारहरू हामी टुङ्गाउँदैछौँ, र सङ्घका प्रदेशका पनि हामी टुङ्गाउँदैछौँ। र त्यो तयारीमा हामी यता त्यो तयारीमा लागेका छौँ भने अर्कोतर्फ हामी चाहिँ पार्टी सदस्यहरू नवीकरण र सम्मेलनका तयारी स्थानीय पालिका वडाहरूको सम्मेलन तयारीमा हामी घनीभूत रूपमा लागेका छौँ। जस्तो अब अहिले नयाँ भएको हिसाबले नयाँ एजेन्डा पनि अगाडि बढाउँदै हुनुहुन्छ भन्ने कुरा छ, समाजवादको यात्रा पनि भनिराख्नु भएको छ। अब यो निर्वाचन लक्षित योजनाहरू त एकातर्फ सबै पार्टीका हुन्छन्, तर पार्टीको दीर्घकालीन सिद्धान्त विचार चाहिँ के हो? अहिले नेपालमा अब जुन संविधानमा समाजवादी व्यवस्थातिर जाने जो भनेका छौँ, जो संविधानमै उल्लेख गरेका छौँ, हामीले अबको हाम्रो पार्टी केन्द्रको पुष महिनामा केन्द्रीय अधिवेशन हाम्रो हुँदैछ, र हामीले सिङ्गो पार्टी पङ्क्ति हामी त्यो बहसमा पनि छौँ कि नेपालमा अब हामीले ल्याउन खोजेको समाजवादी व्यवस्था कस्तो, यो नेपालमा जरुरी छ, र हामीले त्यो बहसमा पनि छौँ हामी, र हामी त्यहाँ गएर हामी त्यसलाई टुङ्गाउँदैछौँ। हामीले समाजवादी व्यवस्था हामीले ल्याउन खोजेको व्यवस्था चाहिँ यो हो भन्ने हामी त्यहाँनिर हामी टुङ्गाउँदैछौँ। अब जस्तो रूपन्देहीमा कुरा गर्दाखेरि अब तपाईँहरूसँग प्रतिस्पर्धाका लागि विभिन्न दलहरू छन् हजुर, नेपाली काङ्ग्रेस छ, एमाले छ, त्यसै गरी तपाईँको पार्टी छ, अन्य दलहरू पनि छन्, मधेसवादी दलहरू पनि छन्, राप्रपा लगायतका दलहरू पनि छन्। राम्रै अस्तित्व भएको जिल्ला हो रूपन्देही, तर अन्य दलहरूसँग खास गरी तपाईँहरू अहिले नयाँ पार्टी पनि छ माधव नेपाल नेतृत्वको, खास गरी अब रूपन्देहीमा केन्द्रदेखि नै स्थानीय तहसम्म एक खालको समीकरण बन्छ, सबै दलहरू जो मोर्चामा छन् नि अहिले पाँच दल, ती दलहरू नै निर्वाचनसम्म एउटै मोर्चामा रहन्छन् भन्ने खालको कुरा पनि छ। तर आफ्नो पार्टीको हिसाबले आफ्नो तयारी चाहिँ गरिराख्नु पऱ्यो नि, होइन? जस्तो नि अब काङ्ग्रेसले भोट हालेर जितौँला भन्ने माओवादीले, अथवा काङ्ग्रेसले चाहिँ माओवादीले भोट हालिदिएर जितौँला भन्ने, त्यस्तो खालको एक अर्कामा परनिर्भर हामी त्यस्तो छैनौँ। अहिले हामी त्यो पक्षमै छैनौँ। हामी आफ्नो खुट्टामा आफै उभिने, कसैको बैशाखी टेकेर हामी चुनावमा जाँदै छैनौँ। हामीले त्यो मानसिकता बनाएका छैनौँ। यदि तर अहिलेको जसरी केपी ओलीको प्रतिगमनको विरुद्धमा हामी जति पनि राजनीतिक दलहरू एक ठाउँ उभिएर जो सङ्घर्ष गऱ्यौँ, त्यो एउटा पक्ष छँदैछ। र त्यो संविधानलाई रक्षाका निम्ति हामी एक ठाउँमा उभिने कुरा त्यो हुन सक्ला, त्यो आफ्नो ठाउँमा छ। तर हामी अहिले कङ्ग्रेसले भोट हालिदिएला, अरूले भोट हालिदिएला भनेर हामी त्यसरी गइरहेका छैनौँ। हामी आफै उठ्ने हो, हामी आफै जित्ने हो भन्नेमा हामी पुगेका छौँ। अब हामी अन्त्यमा छौँ, अन्त्यमा हाम्रा दर्शकहरूलाई के भन्नुहुन्छ? मैले के भन्न चाहन्छु भने, नेपालमा जुन जति पनि परिवर्तनका साथ हामी उभिएका छौँ, यो परिवर्तनको ओकलात गर्ने हामी मात्रै हो। त्यसले गर्दाखेरि यो परिवर्तनको पक्षमा, यो संविधानको रक्षाका पक्षमा हामी सबै यहाँका बुद्धिजीवी, यहाँका मानवाधिकारवादी, पत्रकार सबै एक ठाउँमा उभिएर एकपटक नेपालको समृद्धिका निम्ति सोच्नका निम्ति म आग्रह गर्न चाहन्छु। र त्यसका निम्ति हामी
आफ्नो ठाउँबाट हामी लागेका छौँ भन्ने म चाहन्छु र तपाईँहरूले पनि त्यो हिसाबले बुझ्न जरुरी छ। जो परिवर्तनलाई बाहेस गरेर जो विभिन्न प्रवृत्तिहरू जो चाहिँ हाबी हुन खोजेका छन् त्यसका विरुद्धमा हामी सबै सङ्घर्ष गर्न जरुरी छ भन्ने म भन्न चाहन्छु। हस्, महत्त्वपूर्ण समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद, तपाईँलाई पनि महत्त्व विचार राख्नु दिनुभयो त्यसको लागि तपाईँलाई पनि धन्यवाद। हस्, थ्याङ्क यू। दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ बुद्ध राइजमा रहेर नेकपा माओवादी केन्द्र रूपन्देहीका संयोजक नारायणजी सिन्धिरमलसँग। आजका लागि समय सकिएको छ। कपिल गेवालीलाई पनि आगे दिनुहोस्। नमस्ते।